एउटा कुरा भनौँ एउटा कुरा भनौँ कि नै भनौँ कि नै अँ गाई दिँसोको भिडियो छु नि त त्यसको बारेमा भन्दैछु कि है दाजुभाइ दिदीबहिनीहरू तपाईँ सन्चै हुनु होइन म नि सन्चै छु आरामै सब ठिकठाक छ सबै भन्नु अनि अनि हजुर पनि आराम नै खाना साना खानासाना खाना खानापिना सब भइसक्यो होला होइन म यता घरतिर आएको छु अल्का हस्पिटलदेखि आएको क्या अघि अहिले दिउँसो तिन दुई तिन बजी होला लाइट गएको छ कि यार गर्मी उत्तिकै छ त्यसैले बाहिर आ एउटा कुरा के भन्न चाहने भने जो मैले भिडियो अपलोड गरेछु नि जो हिजोकोवाला भनौँ कि अघि भन्नाले बिहान पोस्ट गरेको होला त्यसमा म ब्याकग्राउन्ड म्युजिक या धेरै भारेछु कि म नहेरेर अर्को आलु पोस्ट अपलोड गरिदिएँ कि जो आलो पोस्ट अपलोड गर्ने हो त्यो नगरेर अर्को आलो अपलोड गरिदिएँ कि यार अब मलाई डिलिट गर्ने जस्तो नकि अब डिलिट गरिदियो भने आज फेरि मजा आउँदैन त्यसैले त्यो ठिकै छ है यस्तै भनौँ ठिकै छ भनौँ त्यस्तो हुन्छ यो मेरो सेकेन्ड टाइम भएको त्यस्तो मिस्टेक पहिलाको भिडियोमा पनि भएको थियो त्यस्तै यो म होइन यो गर्दाखेरि त मैले सानो गरेको थिएँ नि ट्र्याक पछाडिको त्यो भोल्युम लो गरेको थिएँ टु या थ्रीमा भोगाएको थिएँ खोइ अटोमेटिक कसरी गोरे च्याएर पछि हेर्छु त अरे र अचम्मै भाइहरूले भने कि यस्तो यस्तो छ यस्तो यस्तो भएको छ यस्तो यस्तो पछि हेरेँ म विश्वास नगरेँ पछि दाईको कमेन्ट आयो हाम्रो जे टु ब्लगर दाईको कमेन्ट नि आयो अनि हाम्रो गणेश दाईको पनि आयो पछि राम्ररी हेर्छु नि त पछि त यस्तो त न किन गरेँ किन गरेँ ल ठिकै छ अब यो यो ब्लगलाई हेर्नु होइन हाम्रो यो मेन्सन गरेको साथीहरूलाई अनि साथीभाइ दिदीबहिनी त दिदीबहिनी त हुँदैनन् होइन हाम्रो मान्छेहरू होइन हाम्रो के भनौँ त्यस्तै तिनीहरूलाई नि सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला होइन भाइ सबैजनाले विथ सपोर्ट एन्ड टेक सपोर्ट या ए होइन कहाँ त्यस्तै होइन आज यो ब्लगमा केही देखाउँदैन म आफ्नो यस्तो घर कहाँ छ घर त कहाँ छ भन्दिनँ यो हाम्रो घरतिरको यस्तो माहौल हुन्छ नि त त्यो देखाउँछु होइन र फर्स्ट अफ अल त होइन यो मेरो होन्डा साइकलहरू यहीँ छन् होइन <laughs> यहाँ छन् अनि भाइ उता बसेको छ अनि यो हाम्रो स्टोर रुम भनौँ स्टोर रुम हो यो अनि हाम्रो घर उता छ होइन के गर्ने कन्डिसन यस्तै छ अनि यो हाम्रो बारी भयो अनि यहाँ गोबरहरू फ्याँक्छन् होइन त्यस्तै भनौँ अनि त्यो खेत भयो अघि भर्खरै ट्र्याक्टर आएर जोतेको अनि उता छ अनि भाइ त्यो खर बजार गर्दैछ अनि हाम्रो यहाँ गाई गोरु पनि छ यता होइन अब यता रोडतिर देखाउँछु खाँचो सरइन सबैले सब्सक्राइब गर्नु च्यानल नै नयाँ आउँछु सब्सक्राइब गर्नु होला पुरानो हुन्छ पनि ठिकै छ राम्रो होइन सबै कुरा राम्रो हुन्छ त्यो अब त्यसको लागि सर त्यो भिडियोमा धेरै ट्र्याक भएको छ यार थाहा नै नहेरेर मैले अपलोड गरिदिएको यार केही छैन अब यो मेन्सन गरेको मान्छेलाई होइन मान्छे भने चाहिँ आइडीलाई सब्सक्राइब गर्नु होला एज वेल एज मेरो पनि होइन अनि हजुर नि यसको मेन्सन हुनु चाहनुहुन्छ भनेपछि म प्रमोसन चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नु होला जसको कमेन्टमा धेरै लाइक आउँछ होइन धेरै लाइक आउँछ त्यो नै विनर हुन्छ होइन त्यही हो मेरो सिस्टम हेर्दा अब भोलि बजार जानु छ आज आज चाहिँ इलेक्सन थियो क्या हाम्रो स्कुलमा इलेक्सन भन्दा हाम्रो स्टुडेन्टको थियो त्यो भाइ क्याप्टन भाइस क्याप्टन यस्तो यस्तोको थियो म जानु पाएन कि म यो पिठोमा हुन्छु नि त हल्का दाना दाना भातु कि नबोकेँ र जस्तो न के हस्पिटल गएको हो त्यहाँ गएर आएँ औषधि दिएछ अब खानुपर्ने त्यही हो होइन के सरी के मेकानिक बनाएको हाम्रो सोल्टा होइन आइ बनि हाई बनेको भाइ बनेको केही थाहा छैन होइन च्यानललाई सब्सक्राइब बनाउँला देखाउँछु हेर्दै गर्नुहोस् आउनु त हेर्दै गर्नुहोस् हाम्रो यता छ यो भान्सा भयो अनि यो के भन्नु डेल गार्डन गार्डनहरू गार्डन त होइन यो बारी हो खरेसाबारी भन्ने जस्तै अनि यो सीताफलको बोट अनि त्यहाँ अनारको बोट छ अनि अर्को केही छैन अनि यहाँ चुक चुक भन्छ नि त लेमन लेमनको छ अनि यहाँ म्याङ्गो छ अनि त्यो नि म्याङ्गोको हो अनि हाम्रो यहाँ हाम्रो यहाँ मिनी मिनी म्याग्रा भान् छ हाम्रो टान्स सोल्टिनीहरू आयो भनौ न आए भनिदेऊ आयो भनिदेऊ डराउँछ नि कुचुलो कुचुलो कुचुलेहरू यस्तो छुच्चो बनाउनु अनि हाम्रो यहाँ भान्जा अनि दिदी आन्टी अनि कुसाईहरू यहाँ सब सब हिँड्छन् हाम्रो यिनी दाई हुन् यो हाम्रो बारे मकै रहेछ नि हर म नदेख मकै रहेछ नदेखेर अरे यो अनिको मेवा यहाँ छ अनि यो मोटर भयो हाम्रो अनि यो हाम्रो कुरा बारे हो उहाँसम्म अनि त्यसपछि त्यहाँ जाइका छ जाइका पछि ऊ आउँछ अझै यस्तै आउँछ भने जाइकामा जङ्गल आउँछ जङ्गल आएपछि त्यहाँ इन्डिया बोर्डर सुरु हुन्छ त्यही हो जग्गाबाट त्यसको लागि सरी सरी भन्न चाहन्छु क्षमा प्राप्ति ख्यान गरिदिनु होला होइन यति भन्छु ल बाई बाई टेक केयर सपोर्ट गर्नु होला सबैजनाले बाई बाई अब हजुरको पालो आउनु ने नेक्स्ट भिडियोमा होइन जसकोमा धेरै कमेन्ट भन्नाले कमेन्टमा धेरै लाइक आएपछि त्यसको आउँछ ल त्यसैले कमेन्ट गर्दै राख्नु होला ठिक छ ल टेक केयर बाई